एकजना सम्राटका तीनजना छोराहरू रहेछन् र उनी आफू वृद्ध हुँदै गर्दा अब यो सिंहासन कसलाई दिने भन्ने उनलाई दुविधा रहेछ। हुन त राजतन्त्र भएको ठाउँमा जेठो सन्तानलाई नै राजा बनाउने चलन छ, तर त्यो देशमा भने जुन सन्तान सृजनशील छ, जुन सन्तानले देशका लागि, समाजका लागि र जनताका लागि हित गर्न सक्छ, त्यो सन्तानलाई मात्र राजा बनाउने चलन रहेछ। राजा दुविधामा परेको एकजना किसानले थाहा पाए र पाइसकेपछि उनले राजालाई भेट्न गए र राजालाई एउटा सामान्य समाधानको उपाय बताए र त्यो उपाय राजालाई पनि मन पर्यो र अर्को दिन राजाले 3 बोरा धान लिएर आएर आफ्ना सन्तानलाई के भने, म तिमीहरूलाई 1-1 बोरा धान दिएको छु र अब म तीर्थयात्रामा लाग्दैछु र जब म फर्कन्छु तिमीहरूले सुरक्षित साथ यो धान मलाई फिर्ता दिनुपर्छ र जसले सुरक्षित साथ यो फिर्ता दिन सक्छ त्यो व्यक्ति नै राजा बन्नेछ भनेर उनी तीर्थयात्रामा लाग्छन्। र उनी लागिसकेपछि पहिलो सन्तानले के भन्छ भने, बाबाले यति विश्वास गरेर यति अपेक्षा गरेर हामीलाई यो धान दिनुभएको छ, अब यसलाई मैले सुरक्षित गोदाममा राख्छु र बाबा फर्किने बेलामा त्यो धान म फिर्ता दिन्छु भनेर सोचेर एउटा सुरक्षित गोदाममा लगेर धान राखेछ। र दोस्रो सन्तानले के गरेछ भने, होइन म गोदाममा राख्दिनँ, गोदाममा राख्यो भने कुहिन पनि सक्छ, जे पनि हुनसक्छ, अब मैले यसलाई खेतमा लगेर छर्छु र छरिसकेपछि यसबाट बिरुवा बन्छ र फेरि त्यहाँबाट फसल आउन सक्छ भनेर उसले नजिकको खेतमा गएर त्यो धानलाई छरिदिन्छ। तर छर्ने बेलामा उसले त्यो धानका लागि अथवा त्यो धान फल्नका लागि त्यो जमिन उपयुक्त हो कि होइन अथवा मलजल छ कि छैन यी सारा कुराहरू नहेरिकन त्यहाँ धानलाई छरेछ र त्यहाँ धेरै झारपातहरू पनि रहेछन्, त्यो कुनै पनि गोडमेल नगरिकन त्यहाँ उसले धानलाई छरेछ। तर त्यसको सन्तानले के गरेछ भने, उसले पनि सोचेछ कि मैले यो गोदाममा राख्दिनँ, मैले यसलाई छर्नु नै पर्छ। तर छर्नुभन्दा अगाडि उसले आफ्नो वरिपरि रहेको त्यो जमिन सबैभन्दा पहिला त्यसको परीक्षण गरेछ, माटोको, या यो माटोमा धान राम्रो हुन सक्छै सक्दैन, त्यहाँ मलजल छ कि छैन, ती सारा कुराहरू परीक्षण गरिसकेपछि त्यसलाई राम्ररी खनजोत गरेर त्यहाँ त्यो धानलाई छरेछ र छरिसकेपछि त्यहाँबाट उसले प्रशस्त फसल प्राप्त गर्न सकेछ। 3 वर्षपछि जब राजा फर्किसकेपछि सन्तानलाई बोलाउँछन्, 3 जना सन्तानलाई बोलाउँछन् र भन्छन्, तिमीहरूलाई मैले 1 बोरा धान दिएको थिएँ, अब तिमीहरूले के गर्यौ, कसले सुरक्षा साथ राखेका छौ भनेर भन्दै गर्दा पहिलो सन्तानले राजालाई गोदाममा लान्छ र देखाउँछन्। हुन त उनले 1 बोरा धान दिएका थिए, त्यो 1 बोरा नै रहेको थियो त्यहाँ, तर उनले त्यो बेलामा एकदमै ताजा खालको धान दिएका थिए, तर अहिले त्यो 3 वर्षसम्म राख्दाखेरि त्यो धानमा त्यो जुन खालको ऊर्जा हुनुपर्ने हो, जुन खालको त्यहाँ भाइटालिटी हुनुपर्ने हो, त्यो चाहिँ देखिएन। र दोस्रो सन्तान समक्ष गए, उनले लगेर देखाए, मैले यहाँ छरेको हुँ बाबा भनेर भन्दै गर्दा त्यहाँ त केही पनि छैन। त्यसपछि उनी चिन्तित हुन थाले, छर त मैले यहीँ छरेको, त्यो छर्दाखेरि तिमीले झारपात गोडमेल गर्यौ, केही पनि गरिन, माटोको परीक्षण गऱ्यौ, केही पनि गरिन, मैले त अब यसरी सारा झारपातहरू यसरी चाहिँ बिरुवाहरू उम्रिरहेका छन् भने मैले लगाएको धान पनि त उम्रिन्छ भन्ने मैले सोचेँ र केही पनि नगरिकन त्यहीँ छरिदिएँ। उनले केही पनि प्राप्त गर्न सकेनन् त्यहाँ, त्यो धानबाट टुसा पनि उम्रिन पाएन किनभने त्यहाँ झारपात धेरै थियो। तेस्रो सन्तान समक्ष गइसकेपछि उनले लान्छन्, लाँदै गर्दा विशाल फाँटमा धेरैभन्दा धेरै उब्जनी भएको रहेछ। उनले 1 बोरा होइन, उनले 100 बोरा धान फिर्ता गर्न सक्ने भएछन्।
यो देखिसकेपछि राजा अत्यन्तै प्रसन्न भए र उनलाई नै राजगद्दी सम्हाल्ने जिम्मा दिए। वास्तवमा म तपाईँलाई के भन्न चाहन्छु भने तपाईँ हाम्रो मन छ नि त्यो मन पनि बिउसरी हुनसक्छ। हामीभित्र बिउ रूपी मन छ, त्यो मनलाई हामीले कस्तो गराइरहेका छौँ, त्यसलाई हामीले गोडमेल गरेका छौँ, त्यसलाई हामीले पानी हालेका छौँ, त्यसलाई हामीले धेरै खालका स्याहार सुसार गरेका छौँ कि छैनौँ, त्यो महत्त्वपूर्ण छ। यो मन अरूको कुरा काट्नमा, अरूका बारेमा नकारात्मक सोच्नमा, नकारात्मक बोल्नमा प्रयोग भएको छ, अथवा यो मन अरूको बारेमा दयाभाव प्रकट गर्न, करुणाभाव प्रकट गर्न र राम्रो सोच्नका लागि प्रयोग भएको छ। अब प्रश्न गर्ने बेला भएको छ, हाम्रो विडम्बना के भइरहेको छ भन्दा हाम्रो मन अहिले जर्जर भएको छ। यो मनलाई हामीले पोषण दिएका छैनौँ, यो मनलाई हामीले खुराक दिएका छैनौँ। जसरी हामी 5 दिन अथवा 7 दिनसम्म खाना खाएनौँ भने हाम्रो शरीर कमजोर हुन्छ, ठिक त्यसरी नै हाम्रो मनलाई हामीले वर्षौँसम्म भोजन गराएका छैनौँ, पोषण दिएका छैनौँ, तसर्थ हाम्रो मन अहिले अत्यन्तै कमजोर र विक्षिप्त अवस्थामा छ। यो प्रसङ्गले अब हाम्रो ध्यान मनमा जानुपर्छ र मनलाई अब सबल र समृद्ध बनाउनुपर्छ। र अर्को सन्देश यहाँबाट के छ भने ती दुईजना सन्तानहरूले सुरुमा सजिलो काम रोजे तर पछि उनीहरूले जटिल अथवा सङ्घर्षको जीवन यापन गर्नु पर्यो। तेस्रो सन्तान जसले सुरुमा अत्यन्तै सङ्घर्ष गर्यो, अत्यन्तै कठिन काम गर्यो तर उसले पछि राजगति प्राप्त गर्यो र ऊ त्यो देशको राजा बन्न सफल भयो। तपाईँ हामी पनि यदि सुरुका समयमा कठिन काम रोज्न सक्यौँ अथवा गर्न सक्यौँ भने पछि हाम्रो जीवन सहज बन्छ। यदि यो भिडियो विद्यार्थी भाइ बहिनीहरूले सुन्नुभएको छ भने म तपाईँलाई के भन्न चाहन्छु भने 25 वर्षसम्मको उमेर भनेको तपाईँले आफ्नो जीवन बनाउने उमेर हो। यो बेलामा मनोरञ्जनमा समय व्यतीत गर्ने होइन, तपाईँलाई त्यो मनोरञ्जन गर्ने समय पनि आउँछ। अहिले भनेको तपाईँले आफ्नो करियर, आफ्नो सिप विकास गर्ने समय हो। कठिनभन्दा कठिन काम गर्नुहोस्। युवराज सिंह क्रिकेटका अत्यन्तै चर्चित खेलाडी, बाबाले उनलाई के भने भने तिमी अहिले सङ्घर्ष गर, अहिले तिमी कठिन यात्रामा लाग, पछि तिम्रो जीवन सहज बन्छ भन्दै गर्दा उनले इन्डियालाई वर्ल्ड कप जिताउन पनि सफल भए। यतिकैमा म अर्को पनि एउटा प्रसङ्ग भन्न चाहन्छु। एकजना चेलाले गुरुलाई केही जिज्ञासा राख्छन् र त्यो जिज्ञासाको समाधानका लागि उनले एउटा विकट गाउँको एउटा घरमा एक दिनका लागि बास बस्न पठाउँछन्। तर त्यो पठाउँदै गर्दा गुरुले के भन्छन् भने तिमीले मलाई प्रश्न गर्न पाउँदैनौ, मैले जे भन्छु तिमीलाई त्यो गर्नै पर्छ, तिमीले प्रश्न गर्न पाउँदैनौ, यदि तिमीले प्रश्न गर्यौ भने तिमीलाई त्यसको उत्तर म दिँदिन। चेला पनि जान्छन्, गइसकेपछि एउटा विकट गाउँको एउटा परिवारमा जान्छन्। परिवार यति गरिब थियो कि उनीहरूसँग जीवन धान्नका लागि मात्र एउटा गाई रहेछ र गाईको दुधबाट नै त्यो बेचेर नै उनीहरूले जीविकोपार्जन गर्दो रहेछ। त्यसपछि गुरुले उनलाई के भन्यो भने तिमी त्यहाँ एक रात बस र अर्को दिन त्यहाँबाट बिहानै उठेर त्यो गाईलाई त्यहाँबाट चोर अथवा लिएर जाऊ। चेला अत्यन्तै दुखित भए, जुन ठाउँमा म एक रात बसेको छु, जोसँग मेरो भावना मिल्न गएको छ, त्यही व्यक्तिको म गाई चोरौँ? त्यहाँमाथि पनि उनीहरूको सारा जीवन यी गाईमा अडेको छ, उनीहरूको जीवनलाई मैले तहस नहस र बर्बाद पारिदिउँ? अचम्मित भए। तर पनि गुरुले भनेका छन् प्रश्न गर्न पाउँदैनौ, मैले प्रश्न गरेनन्, गुरुले जे भने त्यही गरे र उनलाई लिएर गए। लिएर गइसकेपछि त्यसपछि उनले के भन्यो भने गुरुले तिमीले यसलाई त्यो पहाडबाट खसालिदिनुपर्छ, मारिदिनुपर्छ। यो जति दुःखद र यो जति पीडादायी कुरा उसका लागि के हुनसक्छ? तर पनि गुरुले प्रश्न नगर्नुहोस् भन्दै गर्दा उनले प्रश्न गरेनन्, त्यो गाईलाई पहाडको खोजबाट तल झारिदिए र त्यो गाई त्यही मर्यो। त्यसपछि उनीहरू आफ्नो आश्रम फर्के।
त्यसको एक वर्ष पछाडि गुरुले फेरि शिष्यलाई भन्छन्, तिमी र म अब त्यही गाउँमा जाँदैछौँ र त्यही घरमा जाँदैछौँ, तर चेला जान मान्दैन, किनभने मैले त उनीहरूको परिवारलाई तहस नहस गराइदिएको छु, बर्बाद पारिदिएँ, उनीहरूको जीवन धान्ने गाईलाई मैले मारेँ, जुन ठाउँमा म एक रात बसेँ उनीहरूलाई म आघात पुऱ्याएँ, उनीहरूलाई मैले पीडा दिएँ, तर पनि गुरुले जानै पर्छ, एकचोटि गरे हेरौँ न त। गइसकेपछि त्यो गाउँको त्यो एरिया जहाँ उनीहरू बसेका थियो त्यो एरिया त यति हराभरा यति सुन्दर भएछ। शिष्यले त त्यो ठाउँ पहिला बसेको ठाउँ हो कि होइन भन्ने कुरामा पनि कन्फ्युज भएछ, तर पनि जब त्यही घरमा प्रवेश गरे, शानदार घर छ, यो घर त होइन होला भनेर भन्दै थियो, तर गुरुले पसालिसकेपछि उनले त्यही परिवारलाई देखे जुन परिवारलाई एक वर्ष अगाडि देखेका थिए। त्यसपछि अब वार्तालाप हुन्छ, वार्तालाप हुँदै गर्दा गुरुले सोध्छन्, तपाईँको त अहिले त शानदार घर भएछ, वरिपरि पनि हरियाली भएछ, यसको राज के हो भनेर भन्दै गर्दा, हाम्रो घरमा एक रात बस्न आउनुभएको थियो, उहाँ गइसकेपछि त मेरो परिवारमा वज्रपातै भयो, गाई हरायो, कहाँ हरायो भनेर खोज्दै जाँदा त भिरमा गएर लडेको रहेछ, त्यसपछि एउटै कमाउने साधन थियो त्यो गइसकेपछि हामी परिवारहरू बस्यौँ, अब जीविकोपार्जन कसरी गर्ने भनेर भन्दै गर्दा अब त यसरी बसेर भएन, यो जमिनलाई अब उब्जाउ बनाउनु पर्यो भनेर खन्न थाल्यौँ, मलजल हाल्न थाल्यौँ, हाल्दै गर्दाखेरि त्यहाँबाट हामीलाई आम्दानी पनि भयो, र यसरी आम्दानी हुँदै हुँदै गर्दाखेरि पैसा सङ्कलन गरियो, घर बनाइयो, सारा कुराहरू भयो। हेर्नुहोस् त, पहिला गाईबाट उसले जीविकोपार्जन गर्दै थियो, सजिलो थियो उसलाई, तर पछि उसले कठिन काम गर्यो, तर पनि शानदारको जीवन। पहिला कठिन काम गरियो भने पछि जीवन सहज हुन्छ, यो सूत्रलाई तपाईँले आत्मसात गर्नुपर्छ। सुरुमा सिद्धियो भनिएको थियो होला, गाई गयो बर्बाद भयो भन्ने थियो, तर पछि त्यो गाई जानु, त्यो गाई मर्नु राम्रो भन्नु पऱ्यो। तसर्थ तपाईँको जीवनमा पनि कुनै कुनै चिजहरू विषम बन्न सक्छ, तर त्यो विषम परिस्थितिले पछि अनुकूल अथवा सकारात्मक परिणाम ल्याउन सक्छ। त्यही बेलामा प्रतिकूल बन्छ, त्यो घटनाले तपाईँलाई पीडा पनि दिन सक्छ, तर वर्षौँ पछाडि त्यो घटना घटेका कारणले गर्दा तपाईँलाई धेरै अरू फाइदा भएको हुनसक्छ। तसर्थ कुनै खालको विषम परिस्थिति आयो, दुर्घटनै घट्यो भने पनि त्यो बेलामा तपाईँले मानसिक अवस्थालाई समृद्ध बनाउनुपर्छ, र त्यो मानसिक अवस्था समृद्ध त्यति बेला हुन्छ जति बेला हाम्रो मन समृद्ध बन्छ।